स्वदेशी वस्तुको जगेर्ना गर्नु, साना घरेलु तथा प्रवर्तनमा उद्योगको विकास गरी स्थानीय उत्पादनमा जोड दिन राज्यले विशेष ध्यान दिनुपर्ने देखिन्छ। ग्लोबल आइएमए बैंक, सबैका लागि बैंक। महासङ्घले समग्र औद्योगिक एवं आर्थिक विकासका लागि गर्नुपर्ने कानुनी व्यवस्था संशोधन एवं पुनरावलोकनका सम्बन्धमा समय समयमा सरकारका उच्च पदस्थ एवं निर्णायक व्यक्तित्वहरूको समेत सहभागितामा बहस कार्यक्रम सञ्चालन गर्दै आएको छ। यसै अन्तर्गत लगानी सहज सम्बन्धी 8वटा कानुनहरूको संशोधन भएको यहाँहरूमा विदितै छ। हरेक वर्ष उद्योग दिवस मनाउँदै गर्दा हामीले आकर्षक नारा तय गर्छौँ, तर साँच्चै नै औद्योगिक विकास र समृद्धिका लागि कम्तीमा 5 वर्षसम्म एउटै नारा सफल पार्न हामी काम गर्नुपर्छ जस्तो देखिन्छ। उद्योग सम्बन्धी विद्यमान नीति ऐन नियम कानुनको प्रभावकारी कार्यान्वयन भए मात्र पनि देशको औद्योगिक क्षेत्रले फड्को मार्न सकिने विश्वास लिन सकिन्छ। औद्योगिक व्यवसाय ऐनलाई नै मूल कानुन बनाएर सबै व्यवस्था समेट्ने गरी एउटै ऐन ल्याउनु पर्दछ। उद्योगहरूको उत्पादन लागत अत्यधिक मात्रामा वृद्धि हुँदै गइरहेको तथा प्रतिस्पर्धी क्षमता घट्दै गएको छ। उत्पादनमूलक उद्योगहरूमा प्रवाह हुने औद्योगिक कर्जामा अन्य कर्जा भन्दा सहुलियतको व्यवस्था हुनुको साथै उद्योगहरूलाई उपलब्ध गराइने पुनर्कर्जाको प्रक्रियालाई सरल र सहज बनाउनु पर्दछ। तयारी वस्तुभन्दा कच्चा पदार्थको भन्सार मूल्याङ्कन एक तह कम हुने व्यवस्था भए तापनि कतिपय वस्तुहरू उक्त सुविधाको प्रयोग र कार्यान्वयन हुन नसकेको स्थिति रहेको छ। हुन त उद्योग दिवसको दिन सफल कामको चर्चा परिचर्चा गर्दै मनाउनु पर्ने हो, तर दुःखको कुरा उद्योग क्षेत्रले भोगिरहेको समस्या केलाउने हो भने घन्टौँ पनि सकिँदैन। एउटा सानो उद्यम र ठुलो उद्योगका आफ्नै समस्या छन्, तिनलाई केलाएर क्रमशः समाधान गर्दै औद्योगिक लगानी प्रोत्साहित गर्न उचित वातावरण तयार गर्नुपर्दछ। नेपालको बहुदलपछि अङ्गीकार गरेको आर्थिक उदारीकरणलाई राष्ट्रिय उद्योग र उत्पादनमा सदुपयोग गर्न हामी चुक्यौँ। सरकारले स्वदेशी उद्योग र उत्पादनलाई प्रवर्धन गर्न भन्दा आयातलाई बढावा दिएको जस्तो स्थिति देखियो। मेहनत गर्ने भन्दा पनि अर्काको आयात गरेर खाने बानी हाम्रो परेको छ, जसको असर समग्र मुलुकको औद्योगिक उत्पादनमा परेको छ। ठोस रूपमा उद्योगहरूलाई प्रवर्धन गर्न अझै हुन सकेको देखिँदैन। विकसित मुलुकहरू र हाम्रा छिमेकी मुलुकहरू उद्योगको प्रवर्धन गर्दै औद्योगिकरणमा गएका छन्, तर हाम्रो अर्थतन्त्रमा उद्योगको योगदान थप खुम्चिँदै गएको छ। हाम्रा नीतिहरू उद्योग व्यवसाय गर्न सहजता प्रदान गर्नुपर्नेमा आयातलाई प्रोत्साहन गर्ने खालको हुँदा हामी परनिर्भर हुँदै गएका छौँ। हामीले हरेक वर्ष उद्योग दिवस मनाइरहँदा के कारणले जीडीपीमा उद्योगहरूको योगदान घट्दै गइरहेको छ भन्नेतर्फ गम्भीर भएर समीक्षा गर्नुपर्ने आवश्यकता मैले देखेको छु। उद्योगहरूको विकासका सन्दर्भमा हाम्रो नीति रणनीति के हो, कसरी औद्योगिक विकास गर्छौँ, कस्ता उद्योगहरूलाई हामीले प्राथमिकतामा राख्नुपर्छ, के आधारमा प्राथमिकीकरण गर्ने भन्ने विषयमा राज्य आज पनि प्रष्ट छैन। उद्योग क्षेत्रका धेरै कुराहरू प्रेजेन्टेसनमा आइसकेका छन्, तर हामीले स्वदेशी उत्पादनलाई होइन आयातित वस्तुलाई कसरी प्रवर्धन गरिरहेका छौँ भन्ने विषयमा केही उदाहरण राख्न चाहन्छु। हामीले करिब 1150वटा वस्तु तथा सेवाहरूको नेपाल गुणस्तर निर्धारण गरेका छौँ, तर सामान्यतः नेपालमा 5000 भन्दा बढी वस्तुहरू आयात हुने गरेको पाइन्छ। अधिकांश आयातित वस्तुहरूमा कस्तो गुणस्तरका छन् भन्ने पनि यकिन छैन। स्वदेशी हरेक उत्पादनमा अनिवार्य गुणस्तर मापदण्डहरू लागू हुन्छन्, तर यस्तै गुणस्तर मापदण्ड आयातित सबै सामानमा किन नगर्ने? परिसङ्घले यसका लागि समाधानका समेत उपाय दिँदै आएको छ। त्यो हो आयात गरिनु अगाडि नै लेबलिङ गर्नुपर्ने, भारतसँग बढी व्यापार हुने भारत सरकारसँग भारतीय गुणस्तर तथा नेपाल गुणस्तर एक अर्कालाई मान्य हुने गरी सम्झौता वा समझदारी गर्नुपर्ने। मान्य मन्त्रीज्यूलाई पुनः अनुरोध गर्न चाहन्छु कि भन्सार पास हुनु अगावै सबै आयातित वस्तुमा लेबलिङ लगाइएको हुनुपर्ने व्यवस्था गर्न ढिला नगरौँ। भन्सार पास भएर आएपछि लेबलिङ लगाएर हुँदैन। औद्योगिक कच्चा पदार्थ बाहेक सामान भन्सारबाट पास हुनु पूर्व नै लेबलिङ लगाएको हुनुपर्ने व्यवस्था अनिवार्य गरौँ। यसले अवैध कारोबारलाई समेत निरुत्साहित गर्न मद्दत गर्छ। स्वदेशी उत्पादनले बजार पाउँछ, उपभोक्ताहरूले पनि गुणस्तरीय वस्तुहरूको प्रयोग गर्न पाउँछ। औद्योगिकरण बिना रोजगारी सिर्जना, उत्पादन वृद्धि, आयात प्रतिस्थापन, निर्यात प्रवर्धन गर्न सकिँदैन। तुलनात्मक रूपमा बढी लाभ भएका क्षेत्रहरूको पहिचान गरी यी क्षेत्रहरूको विकासका लागि उद्योग क्षेत्रगत रणनीति तर्जुमा गरी त्यस्ता वस्तुहरूलाई प्रोत्साहन गरिनुपर्दछ। नेपाल उद्योग परिसङ्घले नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँगको सहकार्यमा
मेक इन नेपाल स्वदेशी अभियान सञ्चालन गरिरहेको छ। आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्दै आयात प्रतिस्थापन तथा निर्यात प्रवर्धनमा सहयोग पुर्याउने हो। यसका लागि हामीले धेरै काम पनि गरिरहेका छौँ। सरकारसँग हाम्रो के आग्रह छ भने स्वदेशी वस्तुको प्रयोगलाई बढावा दिने नीति अवलम्बन गरौँ, सम्भव भएसम्म स्वदेशी वस्तु नै खपत गरौँ। यस वर्षको दिवसको नारा नै उद्यमशील संस्कृति राष्ट्रको समृद्धि भन्ने रहेको हुँदा स्वदेशी वस्तुको खपत बढाउन, स्वदेशी प्रयोग गर्ने संस्कृति बढावा दिन मन्त्रालयले सोही अनुरूप नीति ल्याउँछ भन्ने विश्वास लिएको छु। जीडीपीमा उद्योगको कन्ट्रिब्युसन 13 देखि 14% थियो। अहिले हामी आएर 4% को हाराहारीमा छ। अब यो औद्योगिक प्रवर्धनको लागि हामी के गर्यौँ, यसको लागि हामीले आफै विश्लेषण गर्नुपर्छ। आजको तथ्याङ्क अस्ति मात्रै आएको थियो, झन्डै यो औद्योगिक क्षेत्रमा निजी क्षेत्रले 4.93 मिलियनको तपाईँको जब अपर्च्युनिटी क्रिएट गरेको छ। त्यसमा माइक्रो र स्मल मिडियमको मात्रै 4.56 मिलियन छ तपाईँको। ल अरू त तपाईँको अब मिडियम स्केल 3,30,000 र ठुल्ठुला उद्योगहरू त अत्यन्तै कम छ तपाईँको 41-42 हजार मात्रै देखिन्छ। यसर्थ हामी कहाँ औद्योगिक प्रवर्धनको लागि जति पनि प्रयासहरू भयो नि त्यसले अहिलेसम्म हामीलाई त्यति प्रतिफल दिन सकेको छैन। जबकि हामी कहाँ यत्रो प्रचुर सम्भावना भएको राष्ट्र हो, यति हामी भन्छौँ। अब यो 2062-63 पछि किन घट्यो? त्यति बेला दुईवटा कारणले घट्यो। एउटा कारणले भनेको हामी कहाँ विद्युतको उत्पादन थिएन। अब जेनेरेटरबाट उत्पादन गरेर हामी प्रतिस्पर्धी हुन सक्दैनौँ, हेर्नुहोस् अघि। त्यसपछि के भयो, हामी कहाँ अनइम्प्लोइमेन्ट क्रिएसन बढी भयो। हाम्रा सबै यो दिदीबहिनी दाजुभाइ गाउँबाट माइग्रेटेड भएर जान थाले। सजिलो गरिकन राजस्व यो रेमिटेन्स आउन थाल्यो। यो सजिलो गरी आएको रेमिटेन्सलाई आयातमा कन्भर्ट गरियो। $1 को 35 रुपियाँ हामी अहिले आयातको रेभेन्यू लिइरहेछौँ, भन्सार, आयकर, बिक्री कर, मूल्य अभिवृद्धि कर गरेर। त्यसको भरमा यो देश चलिरहेछ। हेर्नुहोस् अहिले हामीले यहाँ धेरै कुराहरू गऱ्यौँ। यहाँ अर्थ मन्त्रालयका हुनुहुन्छ, अलिकति पनि हामीले आयात प्रतिस्थापनहरू गऱ्यौँ भने त्यो राजस्वको कम्पेन्सेट कहाँबाट हुन्छ? पहिला हामीले त्यतातिर पनि विकल्प सोच्नु पर्यो कि यो जुन राजस्वमुखी अर्थतन्त्र छ यसबाट कसरी अगाडि जाने, अनि मात्रै हामी यो उद्योग प्रतिस्थापन, उद्योग स्थापनाका कुरा गर्न सक्छौँ। र अर्को कुरा, अब यो कोभिड महामारीको बेलामा 81 विदेशी मुद्राको सञ्चिति कम हुन थाल्यो। हाम्रो अर्थतन्त्र नै धराशायी हुन थाल्यो। सरकारले कति प्रतिबन्ध लगाए। अब यस्तै भोलि परिस्थिति यदि सृजना भयो भने हाम्रो रेमिटेन्सको फ्लो कम हुने बित्तिकै हाम्रो अर्थतन्त्र धराशायी हुन्छ। हाम्रा यो सब उद्योग धन्दाहरू सब बन्द हुन्छन्। त्यसकारण के छ, अब हामीसँग विकल्प छैन। आत्मनिर्भर अर्थतन्त्रको विकास गर्नै पर्छ। आत्मनिर्भर अर्थतन्त्रको विकासको लागि एउटा त आयात प्रतिस्थापन हामी गर्नु पर्यो, अर्को निर्यात प्रवर्धन पनि गर्नु पर्यो। जो राजस्वको लागि हामीले विदेशी मुद्राको लागि पर्यटनलाई पनि पठाउनु भयो। कुनै जमानामा जुन यो मैले 1936 को कुरा गरिरहेको थिएँ, त्यति बेला उद्योगको परिभाषा के थियो? एउटा चिम्नीबाट उत्पादित र एउटा मेसिनबाट उत्पादित मात्रै उद्योगमा गरिन्थ्यो। आज त हामी सबै सेक्टरहरू, सेवा, पर्यटन सबै उद्योगमा छौँ। खालि यो आयात निर्यात र खुद्रा र थोक व्यवसाय बाहेक सबै उद्योगमा क्याटेगोराइजेसन भइसकेका छन्। यस्तो अवस्थामा जुन यो हाम्रो औद्योगिक नीति छ यसलाई त सेक्टर वाइज हामीले डिटेलमा यदि बनायौँ भने नै सबैको समस्या हामी एकै ठाउँमा समाधान गर्नतिर पनि लागिरहेका छौँ। क्या त्यो कहिले पनि हुन सक्दैन। हरेक सेक्टरको आवश्यकता भिन्न भिन्नै छ। घरेलु उद्योगको आफ्नै छ, ठुला उद्योगको आफ्नै छ, एग्रो सेक्टरको आफ्नै छ, जडीबुटीको आफ्नै छ। यसको लागि त ठुलो औद्योगिक नीतिको पनि निर्माण गर्नु पर्यो त। जब हामीले परिभाषा नै चेन्ज गरिसक्यौँ भने त्यसर्थ के छ भने आगामी दिनमा अब हामीले बढाउनै पर्छ। अहिले हाम्रो 2-3टा ठुल्ठुलो समस्या भइसकेको छ। अब ल्यान्डलक्ड कन्ट्री हो, हाम्रो प्रतिस्पर्धी सबभन्दा झन्डै 20% बढी छ हामीले एनालाइसिस गर्दाखेरि। अब यसलाई कसरी कम्पेन्सेट गर्ने त? सबभन्दा पहिला भुटानको हेऱ्यौँ भने भुटानमा औद्योगिकरण भएको छ। त्यहाँ विद्युत ₹2.40 आइसीमा औद्योगिक उत्पादनको लागि दिइरहेछ। भर्खर यहाँ तपाईँको यो दमन द्वीपतिर धेरै उद्योगहरू खुले। त्यहाँ 99 किलोवाट यो मेगावाटभन्दा बढी कम हुनेलाई ₹3.5, त्योभन्दा ठुलोलाई ₹5 यसरी इलेक्ट्रिसिटी सब्सिडाइज गरिरहेछ। अनि यो हामी यहाँ त हामीले अब उद्योगबाट कसरी इलेक्ट्रिसिटीको भुक्तानी लिइरहेछौँ भन्ने कुरा त यहाँहरू सबैलाई थाहै छ मिडियाबाट। यस्तो विपरीत अवस्थाबाट हामी गुज्रिरहेका छौँ। अर्को कुरा, हाम्रो ट्याक्सेसन पनि हाई छ। हेर्नुहोस् है तपाईँको यो सबै कुराहरू, पूर्वाधारको कमी छ। पूर्वाधारले पनि हाम्रो धेरै कोस्ट महँगो छ। त्यसकारण यी सबै विषयहरूलाई समग्र रूपमा सुधार नगरिकन खालि हामी औद्योगिक प्रवर्धन गर्छौँ भन्न धेरै नै गाह्रो छ। नेपाली उत्पादनलाई उहाँले आफ्नो मन्त्रालयमा, हाम्रो अनुरोधमा उहाँले आफ्नो मन्त्रालयमा
नेपाली उत्पादनका जम्मै वस्तुहरू प्रयोग गर्नुभएकोमा उहाँलाई पुनः धन्यवाद दिन चाहन्छु। म चाहन्छु माननीय मन्त्रीजीको चेम्बरमा मात्रै होइन, पहिले सबैभन्दा कुनै ठाउँमा एउटा पिन पोइन्ट गरौँ र त्यसपछि अनि सुरुवात गरौँ। उद्योग मन्त्रालयको हरेक चेम्बरमा नेपाली वस्तु उत्पादन गरेका वस्तुहरूको त्यसमा लगानी होस्, पहिले म अनुरोध गर्न चाहन्छु। त्यसपछि अरूलाई भन्नलाई सजिलो छ, हामी नेपाल सरकारबाट नै सुरुवात गर्छौँ। त्यसका लागि पनि हामी उत्पादन गर्न सक्दैनौँ भन्ने कुरा छैन, हामी अर्डर लिएपछि हामी उत्पादन गर्न सक्छौँ। माननीय मन्त्रीजीको एकचोटि जिज्ञासा थियो कि अध्यक्षजी यो नेपालमा उत्पादन हुन सक्छ कि सक्दैन, हामीले अर्डर लिन्छौँ पछि एउटा अप्ठ्यारो हुन्छ भन्ने उहाँको जिज्ञासा थियो। त्यसका लागि पनि प्रोत्साहन पनि गर्नुपर्छ। अहिले स्टार्टअपको कुरा गर्दैछौँ, स्टार्टअपमा हामीले 1 अरब बजेट छुट्याएका छौँ। धेरै यस्ता सामग्री खेर फालिएर गएको छ, तर हामीले त्यसलाई प्रयोगमा ल्याउन सकेको छैन। त्यो स्टार्टअप अहिले भर्खर बिजनेस सुरु भएको छ र त्यसलाई हामीले यो उहाँलाई अर्को धन्यवाद किन दिन चाहन्छु भने उहाँकै पालामा धेरै वर्षदेखि 4-5 वर्षदेखि राष्ट्रिय योजनामा थन्किएको यो स्टार्टअप यो उद्योग मन्त्रालयले कमसेकम अन गरेर त्यसको कार्यविधि बनाएर हामी दोस्रो पटक अहिले मतलब निवेदन आह्वान गरेर त्यसको कार्यक्रम मूल्याङ्कन भइरहेको छ। त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र मैले भन्नुपर्छ उहाँकै पालामा नेपालमा उत्पादित वस्तु घरेलु मदिराको बारेमा मतलब हामीले पास गरिसकेका छौँ, बजेटमा पनि भइसकेको छ, तर त्यसको बारेमा अझ कानुनहरूको मतलब धेरै जटिलता देखिएको हुनाले त्यसलाई छिटोभन्दा छिटो ल्याउनुपर्छ भन्ने कुरा मैले अनुरोध गर्न चाहेँ।